नमस्ते दर्शकवृन्द, कविता सुन्ने सुनाउने श्रृङ्खलाको दोस्रो भागमा म किशोर सापकोटा तपाईँहरूसम्म आइसकेको छु। विगतको कार्यक्रममा जस्तै आज पनि हामी केही कविहरूका कविताहरू सुन्नेछौँ र यो कार्यक्रम धेरै लामो पनि गर्ने छैनौँ। आशा छ यो कार्यक्रम तपाईँहरूले मन पराउनुहुनेछ। आजको यो कार्यक्रममा क्यानाडाबाट अनिल थापा, कुसुम ग्यावाली र रबिन थपलिया हुनुहुन्छ भने माफ गर्नु होला। फ्रान्सबाट अनुराधा पौडेल हुनुहुन्छ। कविता सुन्ने सुनाउने यो श्रृङ्खलालाई अमेरिकाबाट eNeplis.com, नेपाली diaspora.com, हाम्रो आवाज अनलाइन टिभी, युरोपबाट नेपालप्लस.com, युरोप नेपाली खबर.com, मध्यपूर्वबाट हिमालयन दृष्टि.com, नेपालबाट सगरमाथा न्युज.com, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेज र अन्य थुप्रै पेजबाट प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। आजको कार्यक्रम सुरु गर्नु अगाडि अलिकति कार्यक्रमको बारेमा आफ्ना अनुभूतिहरू बारेमा पनि चर्चा गर्नेछौँ। सबैभन्दा पहिला म आजको यस कार्यक्रमको बारेमा आज यो कविता भन्न उपस्थित भइराख्दा आफूलाई कस्तो फिल भइरहेछ, आफ्ना अनुभूतिहरू अलिकति सेयर गर्नका लागि सबैभन्दा पहिला क्यानाडाबाट अनिल थापाजीलाई अनुरोध गर्छु। अनिलजी। धन्यवाद किशोरजी। हामी प्राय सबैजना नेपालमा पत्रकारिता ब्याकग्राउन्डका रहेछौँ। रमाइलो लाग्यो र त्यस्तै गरी भेटघाट भयो जस्तो नै मलाई आनन्दको अनुभूति भइरहेछ। धन्यवाद। धेरै भयो प्रत्यक्ष भेट नभएको। अहिले त्यस्तै तपाईँसँग पनि अब हामी नेपालमा रिपोर्टिङको सिलसिलामा भेटघाट हुन्थ्यो। अहिले तपाईँ पनि अमेरिका हुनुहुन्छ, म पनि क्यानाडातिर छु। यसरी जोडिन पाउँदा खुसी लाग्यो। धेरै धेरै धन्यवाद अनिलजी। अब म एकपटक फ्रान्स जान चाहन्छु अनुराधा पौडेलजीसँग, जो नेपालमा लामो समय पत्रकारितामा हुनुहुन्थ्यो र फ्रान्स आएपछि पनि पत्रकारितालाई निरन्तरता दिइराख्नु भएको छ। आज र विभिन्न कार्यक्रमहरूमा कविता सुनाएको मैले पनि देखेको छु। फ्रान्स आएपछि पनि उहाँको त्यो क्रम टुटेको छैन। आज लाइभमा कविता वाचन गर्न आउँदा कस्तो अनुभूति भइरहेछ अनुराधाजी? तपाईँ म्युटमा हुनुहुन्छ। धन्यवाद किशोरजी। मलाई एकदम खुसी लागेको छ, किनभने अहिले अनिलजीले भन्नुभयो जस्तो एक त साथीभाइहरूसँग पनि भेटघाट हुने, कुसुमजीसँग तपाईँले कसरी जोड्नु भएछ, कुसुमजीको र मेरो धेरै लामो समय भइसकेका छन् देखभेट नभए, यसरी जोडिने मौका पाइयो। अनिलजी रविनजीसँग फेरि चिन्जान हुने मौका पाइयो, त्यो पनि एउटा कुरा हो। अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हामी परदेशमा छौँ, हामीले के अनुभूतिहरू भोगिरहेका छौँ, त्यो कविता मार्फत अभिव्यक्ति हुने भए हुनाले अरूहरूको अभिव्यक्त गर्ने शैली अथवा अरूहरूको त्यसलाई ग्रहण गर्ने, त्यसलाई अभिव्यक्त गर्ने कला र म आफैमा के छ त्यो पनि हेर्न सकिन्छ। त्यो एक खालको एक्सचेन्ज पनि हो। यसले चाहिँ एकदम खुसी लागेको छ। यो अर्थमा चाहिँ अघि नै मैले भन्दै थिएँ, जहाँ रवि पुग्छन् त्यहाँ कवि पुग्छन् भने जस्तो हामी पत्रकारिता ब्याकग्राउन्डको मान्छेहरूले पत्रकारितामा समाचार लेख्दाखेरि केही समय दिनुपर्ने हुन्छ भने कविता भनेको आफ्नो भावना अभिव्यक्त गर्न छिटो छरितो पनि हुन्छ। त्यस हुनाले हामीहरू यतातिर पनि दौडिरहेका होला भन्ने मलाई लाग्छ। म खुसी छु। तपाईँलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद अनुराधाजी। दर्शक तपाईँहरू भर्खरै हेर्दै हुनुहुन्छ भने हामी कविता सुन्ने सुनाउने क्रमको दोस्रो श्रृङ्खलामा छौँ र अहिले यो कार्यक्रम थुप्रै अनलाइनहरूबाट प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। अब हामी संसारको सबैभन्दा सफा सहर क्यालगरीबाट कुसुम ग्यावालीजीका विचारहरू सुन्न चाहन्छौँ। आजको कार्यक्रममा तपाईँलाई कस्तो अनुभूति भइरहेछ? हजुर, रमाइलो भयो। अब अघि अनुराजले भन्न सक्नुभयो, हामी क्लासमेट थियौँ पत्रकारिता पढ्दाखेरि क्या, अनि त्यसपछि यसरी भेट्ने अवसरै मिलेर हिँड्छ क्या। उहाँ उतातिर हुनुभयो, यतातिर भयो। आज यो सन्दर्भले पनि जुटायो अनि हजुरसित पनि यही कविताकै सन्दर्भमा फेरि जुट्न पाइयो। अब मैले फेसबुकमा खोज्छु भन्दाखेरि त लगभग 500 जति कमन फ्रेन्ड रहेछन् किशोरजीसित, साथी बनिरहेको रहन्छ। त्यो त साथी भएरै भएको होला नि त्यत्र।
यसले एउटा सम्झेको स्वस्तानी पढ्छौँ नि त्यो रोटीले सबैलाई भेटाउँछ नि त्यस्तै गरी त्यो प्रसादमा चढाइएको रोटी जस्तै भयो यो हाम्रो लागि। भेटाइदियो पुरानो साथीहरू, पुरानो हार्दिकताहरू जोडिदियो। तर यता आएर कविता लेखिराख्दाखेरि मलाई के लाग्यो भन्दा नेपालमा लेखिरहेका कविताहरूका कतिपय सन्दर्भहरू मिल्दो रहन्छन्। अर्थात् हाम्रो विशेष दृष्टिकोण अलि नबनेको रहेछ कि त्यहाँ हुँदाखेरि भन्ने लाग्यो। यहाँ बसेर लेख्दाखेरि अलि फरक अथवा यही कुरा मैले इङ्ग्लिसमा ट्रान्सलेट गरेर क्यानाडियनलाई सुनाएँ भने त्यसलाई काम लाग्छ लाग्दैन भनेर पनि सोचिँदो रहेछ। त्यसले कविताको अलिकति होराइजन, लेखनको अलिकति होराइजन बदलिदिँदो रहेछ भन्ने ठाने मैले। हजुर, यति भने अहिलेलाई। अब कविता भन्यो। धन्यवाद कुसुम सर। अनुराजी, म, अनिलजी, कुसुमजी पत्रकारिता ब्याकग्राउन्डबाट छौँ। कुसुमजीले पनि पत्रकारिता कोर्स गर्नुभएको छ र पत्रकारिता भन्दा बाहिरबाट भएको भनेको रविनजी मात्रै। उहाँ एकाउन्टिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ। एकाउन्टिङ ब्याकग्राउन्डको मान्छे तर पनि रविन सर केही भन्नुभयो? आज हामीसँग कविता भन्दा जोडिनु भएको छ। आजको बिहानीमा कस्तो महसुस भइरहेछ? रविनजीका पनि विचारहरू सुनौ। सबैलाई नमस्ते। खासमा म अकाउन्टिङ ब्याकग्राउन्ड होइन, म चाहिँ नेपालमा तपाईँको मेरो इङ्ग्लिसमा एमए हो, लिटरेचरै हो ब्याकग्राउन्ड। त्यहाँबाट मैले अब आइटी मेरो करियर रमाइलो भइरहेको छ। अब सबैभन्दा रमाइलो भनेको अब हामी अलिकति यो साहित्य सिर्जना गर्ने मान्छेलाई सुन्न र सुनाउन पाउनु नै सबैभन्दा रमाइलो कुरा हो होइन। अब त्यो अवसर यहाँ जुटेको छ। मलाई लाग्छ कि अब धेरै के भन्नु छ र सबैजनाको एउटै अनुभव हो। सुन्न पनि पाइयो, सुनाउन पनि पाइयो। एकदम खुसी लागेको छ किशोर सर। धेरै धन्यवाद रविनजी। मैले तपाईँको ब्याकग्राउन्डको बारेमा अलिकति मलाई जानकारी कम रहेछ। आज चिनजान पनि भयो। यो बहुत रमाइलो अवसर हो। अब हामी ढिला नगरिकन कवितापट्टि लागौँ। सबैभन्दा पहिला आफ्नो प्रस्तुतिका लागि म अनिल थापाजीलाई अनुरोध गर्छु। अनिलजी। धन्यवाद किशोरजी। एउटा अलि अगाडिको हो, यसै बस्नुहुन्न, भुजङ्ग पर्याप्त छन्दमा छ, छोटो छ। दैत्य छाया कथा भन्छौ, दैत्य छाया कथा भन्छौ, बनी सर्वज्ञानी विधाता कहन्छौ, जहाँ भोकले नै लिने गर्छ ज्यान, उहीका बडाको बढी हुन्छ सान। महाव्याधि भन्दै छ पखलास तँलाई, महाव्याधि भन्दै छ पखलास तँलाई, छिमेकी छ उस्तै बढायो मिचाई, यता पेट पोल्दा उता दुख्छ सीमा, बढेको छ आँधी लहै जिन्दगीमा। हुँदै हुन्न साथी यसै बस्नुहुन्न, हुँदै हुन्न साथी यसै बस्नुहुन्न, नउड्ने चरीले त आकाश छुन्न, तिमी बालराको म त्यो थुन्छु नाका, उरालौन आधी हुरीका सुभाका, उरालौन आधी हुरीका सुभाका। धन्यवाद। धन्यवाद अनिलजी। निकै मिठो कविता सुनाउनु भयो र छन्दमा भएको कविता त अझै हामी धेरैलाई कर्णप्रिय नै लाग्छ। अब यसै गरी कविता भन्ने क्रममा म रविनजीलाई हार्दिक अनुरोध गर्दछु। रविनजी, आफ्नो प्रस्तुतिका लागि तयार भइदिनु होला। रविनजी। अब यो पहिलो राउन्ड यसो हेर्दाखेरि छन्दमै होला जस्तो छ। मैले पनि एउटा शार्दुल विक्रीडित छन्दमा अलि अगाडि लेखेको हो, तर यो कोरोनासँग सम्बन्धित भएकै मलाई उपयुक्त हुन्छ जस्तो लाग्यो। मैले त्यसैलाई भन्ने विचार गरेँ। कविताको शीर्षक छ माता मलाई क्षमा, छन्द शार्दुल विक्रीडित। ए छोरा जसरी बसोस् भनी लुटी बसे यो देह त्याग्यौ अनि,
यो आकाश खस्यो धरा चरचरी बत्ती निभे झैं भयो परदेशी मन यो उसै त टुहुरो जल्दै मरौँ झैं भयो हे आमा कसरी गयौ र नभनी लाग्यौ नि बाटो कुन हाँस्दो हो दुनियाँ भएर रमिते कस्तो कुपुत्रै छु म खै अन्त्येष्टि कहाँ भयो र विधिको खै दाग बत्ती कहाँ यो कस्तो सुत हो मर्यो कि छ भनी माता मलाई क्षमा बाटो मुनतिर आउला कि त भनी आँखा लगायो अरे पासो यो परदेश बन्द सब भो मै बन्धनैमा परे के भन्ला दुनियाँ त व्यर्थ नबुझी खोज्दैछ आफ्नै मन आमा स्तन घरमा सातै समुद्र तरी उड्दै पो कसरी म पुग्छु गुणमा पंखा छुटे कि चरी ए छोरा जसरी बसेर नजिकै यो सास जाओस् भनी कोरोनामय भो सबै लुकी बसे यो देह त्याग्यौ अनि धन्यवाद धन्यवाद रमेशजी साह्रै मिठो कविता सुनाइदिनु भयो र अहिलेको समसामयिक कविता पनि थियो यो कोरोनाले हामी सबैलाई अहिले पिरोलेको छ यस्तो अवस्थामा यी कविताहरूको महत्त्व पनि त्यति नै धेरै छ अब यस पछाडि म फ्रान्सतर्फ जान चाहन्छु जहाँ अनुराधा पौडेल रेडी हुनुहुन्छ कविताका लागि अनुराधाजी म्युटमा हुनुहुन्छ अनम्युट गरिदिनु होला धन्यवाद किशोरजी मेरो चाहिँ छन्दको कविताहरू चाहिँ आज मिल्यो भने अर्कोचोटि भन्छु तर जस्ट यो चाहिँ मैले यो मेरो शुभकामना कविता हो मैले चाहिँ यसलाई 3 वर्ष पहिला लेखेर छोडेर छु तपाईले चाहिँ पुरानै कविता वाचन गर्ने कि भन्नुभयो भएर खोज्दाखेरि भेट्टाएँ के लेखेँ के छोडेँ त्यो मेसो पाथिन आज भेट्टाएँ मलाई मन परेको यो कविता म तपाईहरुलाई भन्दैछु मेरो कविताको शीर्षक हो शुभकामनाहरू व्यर्थ नहोस् झुट्टा नहोस् हृदय बोलोस् मन खुलोस् चिसो नहोस् चाम्रो नहोस् मार्मिक बनोस् रंगीन बनोस् शुभकामनाहरू केवल 7 अक्षरहरू हृदयभरि अञ्जुलीभरि पाइतालाभरि हत्केलाभरि ओठभरि आँखाभरि शब्दभरि मुस्कानभरि जति दिन्छौ देऊ शुभकामनाहरू खिस्याउने नहोस् जिस्क्याउने नहोस् प्रेरणा मिलोस् जाँगर बढोस् ठेस नलागोस् गिजोले नहोस् शान्ति मिलोस् भातृत्व बढोस् देऊ शुभकामनाहरू ल्याऊ शुभकामनाहरू तिमी हिँड्ने बाटोभरि तिम्राहरू हिँड्ने गोरेटाभरि घाँसपात डालीभरि तिमी बस्ने पाखाभरि तिम्रा सुन्दर सपनाभरि तिम्रा पौरुकी हातभरि तिम्रा हरेक अङ्गालोभरि तिम्रा हरेक रागभरि कति छन् तिम्रो शुभकामनाहरू शीत जस्तो सतही नहोस् प्वाख जस्तो हल्का नहोस् सयपत्री फुल जस्तो पत्रै गाडा बनोस् ओइलिएको पात नहोस् चस्स बिज्ने काँडा नहोस् शब्द चियाउँदा आत्मविभोर न्यानो रहोस् शुभकामनाहरू क्षितिजभरि आकाशभरि वायुभरि पानीभरि सुख शान्ति सबै मिलोस् एक जुनीको आयुभरि शुभकामनाहरू धन्यवाद धन्यवाद अनुराधाजी मिठो कविता सुनाउनु भयो हामीलाई र यो कविता सुनाउने श्रृङ्खला हाम्रो जारी नै छ अब हामी फेरि क्यानाडातर्फ जान चाहन्छौँ र हामीलाई सुम ग्यावालीजीले अर्को कविता सुनाउनुहुन्छ क्यानाडाको सहरबाट
हजुर, क्यालगरीमा छु म र यो स्टुडियो पनि हो, अडियो भिजुअल स्टुडियो। यो घरमै बनाएको छु मैले। पछाडिपट्टि क्रोमा स्क्रिन देख्नुहुन्छ, ग्रिन स्क्रिन। यो कविता अलि युवा उमेरका बेला लेख्ने खालको छ, तर उमेर ढल्केपछि लेखेको। रानी महल। टेकेर काली किनारको पवित्र पानी, टेकेर काली किनारको पवित्र पानी, हात फैलाएर मागिरहेको छु प्रेमी न्यानो आलिङ्गन। कान्ला माथि रानी महल, सुक्न लागेको ओठ टोक्दै गरिबीले चुक्टा निकालेको, चोली भिरेकी खेताली जस्तै उक्लिँदै गरेको आफ्नै छालाको रङ छोप्न खोज्दै, तङ्ग्रिन खोजेको लजालु बैस ज्यादै सहजतापूर्वक सुटुक्क मुस्कुराउन खोज्छ रानी महल। तर व्यस्त छौँ हामी सहमतिका लागि। अभियन्ताहरू नाप जाँचको धपेडीमा छन्, कानुनचीहरू भिडाइरहेका छन् नजिरहरू, समाजशास्त्रीहरू फिल्डमा खटेका छन् अहोरात्र, बाँडफाँडको कुरा मिलाउँदैछन् लेखापालहरू। घुइँचै छ निरा प्लेटका गाडीहरूको, बिना भोक प्यास खटेका छन् शुभचिन्तकहरू। व्यस्त छौँ हामी सहमतिका लागि। अभियन्ताहरू नाप जाँचको धपेडीमा छन्, कानुनचीहरू भिडाइरहेका छन् नजिरहरू, समाजशास्त्री फिल्डमा खटेका छन् अहोरात्र, बाँडफाँडको कुरा मिलाउँदैछन् लेखापालहरू। घुइँचै छ निरा प्लेटका गाडीहरूको, बिना भोक प्यास खटेका छन् शुभचिन्तकहरू। बस त्यति भन्नका लागि, रानी महल तिमी कति राम्री छौ अघि। म जन्मेपछि खिचिएको बा आमाको पहिलो फोटोमा लाज मानेर उभिएकी आमा जस्तै रानी महल। म जन्मेपछि खिचिएको बा आमाको पहिलो फोटोमा लाज मानेर उभिएकी, छेउमा उभिएकी आमा जस्तै रानी महल। कालीको पानीमा खुट्टो डुबाएर पुरानो मजत्रो भिरेर पहिरोले च्यातिएको पाखो जस्तै एकदमास मुस्कुराइरहन्छ रानी महल। थाहा थिएन मलाई फुललाई फुल स्वीकार गर्न साहस चाहिँदो रहेछ, माटोलाई माटो स्वीकार गर्न शौर्य चाहिँदो रहेछ, रातोलाई रातै भन्न हिम्मत चाहिँदो रहेछ, बेइमानलाई बेइमान भन्न पनि इमान चाहिँदो रहेछ। त्योभन्दा पनि धेरै कुरा अभिव्यक्त गर्न गाउँले अर्ग्यानिक माया, कति सजिलै चरचरी फुटेका खुट्टाले मायाको भुइँ कोट्याउँदै रानी महल। जङ्गली काँडाले च्यातेको मयत्रोले ढाक्छे कति सजिलै कोर्न नभ्याएको असलल्ल मायाको गुराँस सिउरेको कपाल। र अनायास म भन्न पुग्छु रानी महल, म तिमीलाई माया गर्छु। हजुर, धन्यवाद। धन्यवाद कुसुमजी, साह्रै मिठो कविता सुनाउनु भयो र यो एकदमै प्रेमको एउटा फिलिङ्सको रूपमा, मायाको एउटा भावनाको रूपमा रानी महललाई पनि नेपालमा लिन्छौँ आजकल हामी। रानी महलको बारेमा धेरै कविताहरू बनिसकेका छन्, त्यसमध्ये पनि यो पनि एउटा उत्कृष्ट कविता हो भन्ने मलाई लाग्छ। म कविता प्राय लेख्थिनँ, जीवनमा तेस्रो पटक कविता लेखेको छु योचोटि, र यो पनि यही कार्यक्रमको लागि भनेर लेखेको हो, नत्र भने कविता लेख्ने थिइनँ होला। अहिले एउटा चर्चित गीत छ के माया लाग्छ र, धेरैले सुनिसक्नु भएको छ होला। त्यही गीतको बेसमा अलिकति फरक दृष्टिकोण छ मेरो। यो कवितामा कविता भयो या भएन त्यो चाहिँ श्रोताहरूको मूल्याङ्कन हो। कविताको बारेमा मलाई धेरै जानकारी छैन, तर लेख्ने प्रयास गरेको हो, तेस्रो कविता हो। म यो वाचन गर्न अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ के माया लाग्थ्यो र परमेश्वर हुन नसकेको ए पति। यो एउटा महिलाको फिलिङ्स हो, जो विवाहिता महिला हुन्, उनले आफ्नो फिलिङ्स कसरी व्यक्त गर्छिन् त्यो छ यसमा। मेरो कविताको शीर्षक छ के माया लाग्थ्यो र परमेश्वर हुन नसकेको ए पति। एकैछिन माफ गरिदिनु होला, म यहाँ हजुर म फेरि वाचनलाई कन्टिन्यू गर्छु। परमेश्वर हुन नसकेको ए पति, त्यो बेला पत्याए तिम्रा कुरा, त्यो बेला पत्याए तिम्रा कुरा, मुटु जोडिएको प्रेमी थियौ नि त। तिमीसँगै जिउँछु मर्छु भने गफ दिएको थियौ नि त। तिम्रा गफै पत्याएर त माइती लत्याएकी थिएँ, जन्मे हुर्केको घर छाडेर तिमीलाई पछ्याएकी थिएँ। तिम्रा गफै पत्याएर त माइती लत्याएकी थिएँ, तिम्रो जन्मे हुर्केको घर छाडेर तिमीलाई पछ्याएकी थिएँ। किरिया खायौ नि त है, तिमीलाई पाए गरी खान्छु, अर्काकी भयो भने मरिजान्छु। पराई अँगालेर आफन्तलाई अत्याएकी थिएँ, तिमीले आगो चिसो हुन्छ भन्दा नि पत्याएकी थिएँ। जब भित्रिएँ तिम्रो घर,
जब भित्रिए तिम्रो घर फेरे पहिचान र आफ्नै थर अनि तिमीले अट्टहास गर्दै साथीभाइलाई गफ दिएको सुने। अनि तिमीले अट्टहास गर्दै साथीभाइलाई गफ दिएको सुने। साँच्चै त्यो क्षण आफ्नै कान थुने भनेका थियौ खुट्टा भए जुत्ता कति कति। भनेका थियौ खुट्टा भए जुत्ता कति कति। नढाँटे भनिदेऊ न के माया लाग्थ्यो र। परमेश्वर हुन नसकेको ए पति सोचे साथीभाइलाई फुर्ती लगाएका होला। विश्वासघात त गर्दैन होला। सोचे साथीभाइलाई फुर्ती लगाएका होला। विश्वासमा विश्वासघात त गर्दैन होला। सम्झे ऊ बेलाको कुरा। सम्झे ऊ बेलाको कुरा। मेरो काखमा शिर अड्याई सपनाको महल कोर्थ्यौ। मेरो काखमा शिर अड्याई सपनाको महल कोर्थ्यौ। मलाई आँखा लाउनेहरूको हर दिन शिर खोर्थ्यौ। लाठी थिएँ फुल्स्याएर कसरी हो दिल चोर्थ्यौ। जब तिम्रो घर आए तिमीलाई त भिन्नै पाएँ। जब तिम्रो घर आए तिमीलाई त भिन्नै पाएँ। हर सोच्थे यो त मेरो समर्पण हो। हर रात मैले सोच्थे यो त मेरो समर्पण हो। तिमी सोच्थ्यौ यो त केवल आनन्दको घर्षण हो। थाहा पाउँथे अङ्गालोमा म हुँदा नि। थाहा पाउँथे अङ्गालोमा म हुँदा नि तिम्रो मनमा आउँथ्यो कोही। चिम्म आँखा चिम्लिएर कल्पिरहन्थ्यौ कुन्नी कसलाई। अङ्गालोमा म हुँदा नि तिम्रो मनमा आउँथ्यो कोही। चिम्म आँखा चिम्लिएर कल्पिरहन्थ्यौ कुन्नी कसलाई। तिम्रा फुर्ती सुन्थे फेरि घरको कुखुरा दाल बराबर। नढाँटेर भनिदेऊ न के माया लाग्थ्यो र। लास्ट प्यारा। परमेश्वर हुन नसकेको ए पति सोच्न थाले दिन त फेरि कसो गरी नफिर्लान् र। सोच्न थाल्थे दिन त फेरि कसो गरी नफिर्लान् र। कोही आई यो रातलाई कसो फिर्लान् र। फेरि सम्झे तिम्रा कुरा भन्ने गर्थ्यौ। कुनै दिन जब होलान् हाम्रा पनि छोराछोरी संसारलाई भुलाइदिन्छु घुम्छु तिम्रै वरिपरि। चाहे जस्तै भइदियो कठोर पीडा पछि जन्मे हाम्रा सन्तानले। पीडाले त मचिच्याउँदा नि तिमी रम्यौ आनन्दले। जब हुर्के छोराछोरी घर जगमगाए जस्तो लाग्यो। तिमी मानि अब त होस् आए जस्तो लाग्न थाल्यो। तर फेरि भनिदेऊ छोराछोरी आफ्ना राम्रा श्रीमती त अर्काकी राम्री। नढाँटी भनिदेऊ न के माया लाग्थ्यो र। धन्यवाद। गजब धन्यवाद। म त्यति कविता लेख्थिनँ। मैले अघि त बवालै रहेछ नि। हजुर यो अहिले चलिरहेको गीतको सन्दर्भमा मात्रै। अब विवाह अगाडि हामी धेरै के माया लाग्छ र भन्दाखेरि उत्तर धेरै त्यहाँ छ। तर बिहा पछाडिको त्यही माया कन्टिन्यू रहला त पक्कै रहँदैन भन्ने आशयको मात्रै हो यो कविता। अब फेरि मलाई के लाग्छ भने हरेक महिलाहरूले भन्ने एउटा गुनासो छ बुढा तिमी मलाई के माया गर्छौ र भन्ने चाहिँ त्यो हरेक महिलाहरूको एउटा थेगो नै हो जस्तो लाग्छ है मलाई। माफ गर्नु त्यही भएर एउटी महिलाले सोच्ने एउटा अभिव्यक्तिलाई मैले सानो कविता बनाएको हुँ। अब यस पछाडि फेरि हामी कविता सुन्ने क्रमलाई निरन्तरता दिँदैछौँ र अबको कविताको पालो अनिलजीको। मैले भर्खर खास अर्कै कविता सुनाउँछु भनेर ठिक पारेको थिएँ। अनि यसो पुरानो निस्केपछि मैले पनि यो ब्लगमा गएर पुरानो कविता भेटेँ एउटा, त्यही सुनाउँछु है त। धमिलो सम्झना। यसको शीर्षक हरेक बिहान आँखा मिच्दै गणित किताब पल्टाएर मयूरको प्वाख नाप्दै वर्षौंसम्म बढ्ने अभिलाषा मनमा च्यापेर जिन्दगीको गणितका धेरै अङ्क मेटिसक्दा पनि उभिरहेको थिएँ तिमीले दिएको मयूरको प्वाख सँगै तिम्रो प्रेम कुरेर। बिजुली पानी गास बास पुर्याइदिन्छु भन्दै यो राज्यले वर्षौंदेखि भ्रममा पारे जस्तै जीवनको दीप बालिदिने तिम्रो प्रेम कल्पेर असल घरबेटी पाउने कल्पनामा डुबेको काठमाडौँको डेरावाल जस्तो अथवा पारिश्रमिक लिन अतिरिक्त चाकडी गर्नु नपर्ने कल्पनामा डुबेको श्रमिक जस्तो
कुरिरहेको थिएँ मन्द मन्द रमाउँदै काल्पनिक सहरमा। दिन महिना वर्ष बितेसँगै थपिएका सपनाका चाङहरूले किच्दै गएपछि गरिबको छाती जस्तो बलियो विश्वास पनि टुट्छ। अन्ततः तिखर अनुभूति धमिलिँदै जान्छ र बाँकी रहन्छ मात्र धमिलो सम्झना, दुरुस्तै यो राज्य र नागरिकको सम्बन्ध जस्तो। धन्यवाद। यति नै हो। यो मैले पत्रकारिता गर्दा लेखेको अलि पुरानो कविता हो मेरो। धन्यवाद अनिलजी। मिठो कविता, छोटो कविता, मिठो कविता सुनाउनु भयो र सकेसम्म छोटोमा धेरै कुरा भन्न सक्नु नै कविताको महत्त्व हो। अलिकति लामो भयो भने त कविताहरू निबन्ध हुन जान्छन्। त्यसैले छोटोमा तपाईँको एकदमै सान्दर्भिक मिठो कविता सुनाइदिनु भयो। अब यस पछाडि आफ्नो कविताका लागि म रविनजीलाई आग्रह गर्छु। रविनजी। अब दोस्रो चाहिँ मैले एउटा गजल भन्ने विचार गरेँ। यो चाहिँ असाध्यै भरदिन पऱ्यो, हिजो मात्र लेखिएको एउटा गजल छ। यही सुनाए। यो चाहिँ मेरी नभएकी उनीलाई छ नि। नभएकी उनीलाई अँगालोमा बेर्न पाए, लट्ठिएर लाली ओठमा तातो सास फेर्न पाए, लट्ठिएर लाली ओठमा तातो सास फेर्न पाए। छोडी मलाई गयौ तिमी म त जिउँदै लास, काखमा राखी बिछोडका दुखा पीडा सेर्न पाए, नभएकी उनीलाई अँगालोमा बेर्न पाए। औला चलाई मिठा पल तिम्रो ढाडमा कोर्न पाए, औला चलाई। सुनिएन? सुन्या छ अहिले, अघि बिचमा आवाज कट भइरहेछ। बिचमा मेरो नि आइरहेको छ। फेरि मैले यो तेस्रो शेर चाहिँ फेरि दोहोऱ्याएँ। त्यसो भए हजुर हजुर। सँगै रुने सँगै हाँस्ने बाचा सबै उडी गए, औला चलाई मिठा पल तिम्रो ढाडमा केर्न पाए, औला चलाई मिठा पल तिम्रा ढाडमा केर्न पाए, नभएकी उनीलाई अँगालोमा बेर्न पाए। बाचा कसम भुली गयो धनमा तिम्रो मन, केश राशि मुसारेर लोभी आँखा हेर्न पाए, नभएकी उनीलाई अँगालोमा बेर्न पाए। आफै भुले संसार भुले तिमीलाई भुल्न सकिन, आकाशमा तारा गन्दै तिम्रो कम्मर बेर्न पाए, आकाशका तारा गन्दै तिम्रो कम्मर बेर्न पाए, नभएकी उनीलाई अँगालोमा बेर्न पाए। धन्यवाद। गजल सुन्नलाई मिठास आउँछ, मजा पनि आउँछ। अब यस पछाडि कविताको लागि अनुराधाजीलाई म अनुरोध गर्छु। तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट गरिदिनु होला। धन्यवाद किशोरजी। मेरो दोस्रो कविताको शीर्षक छ बादल। यो बादल मेरो चाहिँ एउटा प्रेमीको आइकन हो, तर मैले यसलाई चाहिँ सकेसम्म प्रेमी र बादललाई चाहिँ अब कसरी अभिव्यक्त गर्नु त्यो अभिव्यक्त गर्न सक्दिनँ। मैले बिम्ब बनाउन खोजेको हो, थाहा छैन मैले कति अभिव्यक्त गर्न सकेँ। अब यहाँहरूको बिचमा म यो कविता पाठ गर्न जाँदैछु। कविताको शीर्षक बादल। तिमी जसलाई ढाक्छौ त्यो ठाउँ तिम्रो होइन, र तिमी जहाँ छरिएका छौ त्यो ठाउँ मेरो होइन, तैपनि तिम्रो र मेरो लुकामारी चलिरहेछ अनन्तकालदेखि अनन्तकालसम्म। ए बादल तिमीलाई के भनौँ, ए बादल तिमीलाई के भनौँ। म तिमीलाई छोएर हेर्न चाहन्छु, तिमीलाई भोगेर हेर्न चाहन्छु, तिमीलाई चुमेर हेर्न चाहन्छु, तिमीलाई अँगालेर हेर्न चाहन्छु। उसै गरी जसो गरी म प्रीति यात्रामा छु, उसै गरी जसो गरी म प्रीति यात्रामा छु। किन गर्जिनु पर्यो तिमीलाई, किन गर्जनु पर्यो तिमीलाई, किन चड्केर आगो उकल्न पर्यो, किन बस्ती बस्ती बढार्नु पर्यो, किन हावासँग कुस्ती खेलेर सुई सुई गर्दै डाली डाली पात झर्नु पर्यो, किन जङ्गल र सडकका रुखहरू सिख्राउन पर्यो। ए बादल आऊ, ए बादल आऊ, मेरा अङ्ग अङ्ग भिज्ने गरी, मेरा अङ्ग अङ्ग चुम्ने गरी, शिरदेखि पाउ ढाक्ने गरी। म तिमीलाई उसै गरी स्वागत गरौँला जसरी म प्रीति यात्रामा रहेको हुन्छु। म उसै गरी तिमीलाई स्वागत गरौँला जसरी म प्रीति यात्रामा रहेको हुन्छु। यति नै हो।
धन्यवाद किशोरजी। धन्यवाद अनुराजी। उमेर ढल्किएका कविहरूको कति खतरा खतरा प्रेम कविता आएका हुन्। अनुराजी चाहिँ कहिले लेख्नुभएको कविता? बडा अनुभवी कविता आयो। यो चाहिँ मैले 2016 सालमा लेखेको कविता हो। त्यति बेला चाहिँ मेरो दधिरामजी चाहिँ त्यति बेला स्विजरल्यान्डतिर हुनुहुन्छ, उहाँको बडो सम्झना आउँथ्यो। अनि कहिले कहिले यसो टेलिफोनमा चाहिँ आउनु बुढा भन्यो नआउने, अनि त्यो अलिकति हाम्रो कामले गर्दाखेरि त्यो हुँदाखेरि एक दिन अनायास त्यो आएर मैले यो कोरेको थिएँ। 2016 सालमा लेखेको कविता हो। कति सुन्दर कविता। थ्याङ्क यू थ्याङ्क यू। दर्शक नेपालीको 2016 बुझेछु झन्डै। उमेर ढल्केका भन्ने अनि 2016 सालको भन्दा अब हामी यता भए हुनाले यतैको साल सम्झौँ न। हजुर हजुर। आशो र कवितालाई हामी सँगसँगै लैजानेछौँ। दर्शकवृन्द, यति बेला हामीहरू कविता सुन्ने सुनाउने क्रमको श्रृङ्खला 2 मा छौँ। गत हप्ताबाट हामीले यो श्रृङ्खला सुरु गरेका थियौँ र यो श्रृङ्खला हामी सकेसम्म अगाडि लैजानेछौँ। प्रवासको बसाइ छ, कति समयसम्म यो तन्किन सक्छ हेर्दै जाउँ। अहिले कविताको माहौल छ। विशेषतः कोरोना महामारीपछि नेपाली साहित्यमा पनि कविताले विशेष स्थान बनाउँदै गएको छ। कविता सुन्ने सुनाउने क्रम धेरै छ। कोरोनाको एउटा नेपाली साहित्यमा भने योगदान जस्तो देखिएको छ। धेरै कविताहरू जन्मिएका छन्, धेरै कविता वाचन गर्ने क्रम बढेर गएको छ। यसलाई भने सुखद पक्षले मान्नुपर्छ। र यति बेला तपाईँहरू यो कविता सुन्ने सुनाउने क्रमलाई प्रत्यक्ष रूपमा अमेरिकाबाट eNeplis.com, neplis-diaspora.com, हाम्रो आवाज अनलाइन टिभी, साहित्य सिर्जना, त्यसै गरी युरोपबाट nepalplus.com, युरोप नेपाली खबर.com, मध्यपूर्वबाट हिमालयन दृष्टि.com, नेपालबाट सगरमाथा न्युज.com, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेज लगायत विभिन्न पोर्टलहरूबाट प्रत्यक्ष रूपमा पनि हेर्दै हुनुहुन्छ। हामी यहाँ एउटा कमेन्ट आएर मैले त्यो कमेन्टपट्टि आँखा पुर्याएको थिएँ। यति बेला थुप्रै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, कमेन्टहरू गरिराख्नु भएको छ। अहिले हामी समय रह्यो भने कमेन्टहरूलाई पनि लिने नै छौँ। अब यस पछाडि फेरि हामी कविता भन्ने क्रमलाई नै कविता सुनाउने क्रम अगाडि बढाउन चाहन्छौँ। कुसुमजी। हजुर, यो कविता पुरानो हो। मेरी आमा स्वयं 75 वर्ष बढी भइसक्नु भयो। उहाँलाई धरालो गर्ने, हेरालु पनि भन्छन्, हाम्रोतिर धरालो भन्छौँ, गर्ने एकजना कामी मामा हुन्थ्यो। हामी मामा भन्छौँ, आमाले दाई भन्ने भएर उहाँलाई धरालो गरेको। उहाँ बित्नुभयो पोहोर साल 92 वर्षको उमेरमा। उहाँलाई समर्पण गरेर मैले उति बेलै उहाँलाई पनि सुनाएको छु मैले। उहाँ नेपाल हुँदै लेखेको कविता छुन्नौ मलाई किन भन्ने शीर्षकको कविता हो यो। उहाँलाई समर्पण गरेको मैले उहाँलाई। मैले जहिले पनि यो कविता वाचन गर्दा उहाँलाई सम्झिन्छु। मैले शार्दुल विक्रेत छन्दको यो कविता पढ्छु। तिम्रा मूर्ति पगालिने टुके हाम्रै थियो आराना, तिम्रा नाक र कान काती गहना हाम्रै कला साधना, तिम्रा थाल कराईको सृजक हुँ कामी टमाटा भन, स्रष्टा हुन्छ ठुलो अबुझहरू हो छुन्नौ मलाई किन, तिम्रो लाज बचाउने र सजिने पोसाकको सृजना, तिम्रा संस्कृति चाड पर्वहरूको लावन्य हौ पावन, साह्रै खर्छु नयाँ नयाँ सृजनमा चिन्छौ दमाई भन, स्रष्टा हुन्छ ठुलो अबुझहरू हो छुन्नौ मलाई किन, तिम्रा साना उठाउने चमकका जुत्ता नयाँ सालिन, तिम्रा ती बुटलेमा समरमा जित्दा म खुसी हुन, आफ्नै सृजन शक्तिमा मखमली अछुत सार्की जन, स्रष्टा हुन्छ ठुलो अबुझहरू हो छुन्नौ मलाई किन, तिम्रो सौख र सभ्यता संस्कृतिको सारा मनोरञ्जन,
झ्याली मादल डम्बु ढोल रसिलो हाम्रै त हो सृजना तिम्रा धार्मिक कर्मका अग्रणी हौ हामी नगर चिजन स्रष्टा हुन्छ ठुलो अबुझहरू हो छुन्नौ मलाई किन बिस्टाको ढल खोल्छु त्यो सडकको मैलो धुलो भन्दिन तिम्रो सभ्य समाज बन्छ कसरी मैले नधोइकन ज्यामी हुँ म सफाई स्वस्थ जनको च्यामे नहेपी भन स्रष्टा हुन्छ ठुलो अबुझहरू हो छुन्नौ मलाई किन गाइने मन कर्च्यौं समयको च्यामेर बादी महु सार्की डोम चमार मोची नटुवा दुसाद धोबी महु तिम्रै शोषणको दलनले कुण्ठित भो जीवन स्रष्टा हुन्छ ठुलो अबुझहरू हो छुन्नौ मलाई किन तिम्रै शोषणको दलनले कुण्ठित भो जीवन स्रष्टा हुन्छ ठुलो अबुझहरू हो छुन्नौ मलाई किन हजुर यति हो धेरै धेरै धन्यवाद कुसुम सर एउटा सामाजिक विकृति विरुद्ध पनि प्रहार थियो यो साँच्चै नै उनीहरू स्रष्टा हुन् जो सिर्जना गर्छन् जो सिर्जना गरिरहेका छन् जो स्रष्टा हुन् उनीहरूप्रति नेपाली समाजमा हामीले अहिले पनि विभेद गरिरहेका छौँ हरेक दिन विभेदका समाचारहरू हामी पढिरहेका छौँ जो सम्मानका लायक हुन् वास्तवमा तर उनीहरूप्रति नै हाम्रो अपमान भइरहेछ सम्मान दिनुपर्ने मानिसहरूलाई हामी अपमान गरिरहेका छौँ हाम्रो नेपाली समाजमा यो सदियौँदेखि यो एक खालको कुपरम्परा जकडिएर बसेको छ यस्ता साहित्यिक मनहरूले एउटा चेतनाको दियो बाल्छन् चेतनाको राँको बाल्छन् जसले यस्ता कुसंस्कारहरूलाई चाँडै अन्त गर्छ भन्ने हामीले विश्वास गर्छौँ म पेसाले मेकानिकल इन्जिनियर हो मेकानिकल इन्जिनियरिङ भनेको कामीले गरिआएको कामको अपग्रेडेड हो यो त्यो आधुनिक भर्सन हो त्यो भनेको म पनि एक खालको भनेको मेरो प्रविधि अलिकति विश्वविद्यालयले सर्टिफिकेट नदिँदो त मेरो काम चाहिँ कामीको काम हुन्थ्यो भनेको त्यो वस्तु निर्माण गर्ने काम फलामका तामाका चिजहरू बनाउने कुरा कामीले गर्छन् हामी त्यो निर्माण त्यसको डिजाइन गर्छौँ त्यसको उत्पादन गर्छौँ भनेर तिनी पनि त इन्जिनियर हुन् ती सबै जुत्ता बनाउने इन्जिनियर हुन् सिलाउने इन्जिनियर हुन् डिजाइनरहरू हुन् मेरो काम पनि अहिले डिजाइनर हो त्यस भएको हुनाले उनी र म एउटै हो भन्ठान्छु मैले त्यही भएर लेखेको गाइने मन कर्चियौँ समयको च्यामे र बादी भौँ सार्की डोम चमाएर मोची नटुवा दुसाद धोबी भौँ हजुर म नै हो त्यो सबै म माया गर्छु धेरै धेरै धन्यवाद कुसुम सर मिठो कविता सुनाउनु भयो छन्दमा कविता लेख्न आफैमा गाह्रो हो त्यसलाई वाचन गर्नलाई अझै फेरि गला चाहिन्छ त्यसैले छन्द विहीन कविताहरूलाई अलिकति सजिलो हुन्छ निबन्धलाई अलिकति ब्रेकडाउन गर्यो भने पनि कविताको लयमा पढिदियो भने कविता हुनसक्छ तर छन्दलाई त्यो हिसाबले हेर्नु मिल्दैन निकै एउटा कौशल चाहिन्छ छन्दको कविता लेख्नलाई अब हामी कविता सुनाउने क्रमको तेस्रो राउन्डमा छौँ र अब तेस्रो राउन्डपछि हाम्रो कार्यक्रम सकिनेछ अब यो तेस्रो राउन्डमा पहिलो कविता फेरि पनि अनिलजीबाट म पनि एउटा गजल सुनाउँछु है रविनजीले सुनाएपछि गजल सुनाउन मन लाग्यो प्रेमको सुनाऊ कि पोलिटिक्सको प्रेम सुनाऊ हुन्छ यो पञ्चचामर छन्दमा छ ढले त घाम जुन झैमा आउँला उसै गरी ढले त घाम जुन झैमा आउँला उसै गरी र वेदना बिसाउँदै रमाउँला उसै गरी लजाउँदै डराउँदै त्यो थर थराउँदा पहिलो डेटिङ सम्झिनु भयो होला लजाउँदै डराउँदै त्यो थर थराउँदा
भरेर ताल प्रेमको मगाउला उसै गरी र वेदना बिसाउँदै रमाउँला उसै गरी मिठो हुनेछ प्यार यो लुकी छिपी फुलाउला मिठो हुनेछ प्यार यो लुकी छिपी फुलाउला र फुलमा बहारमा म पाउँला उसै गरी न जातले न धर्मले नरोकिने छ वर्गले न जातले न धर्मले नरोकिने छ वर्गले चराहरू उडेसरी उडाउँला उसै गरी र वेदना बिसाउँदै रमाउँला उसै गरी अन्तिम शेर दिगन्त फैलिने छ यो कुरा जुनी जुनी भरी दिगन्त फैलिने छ यो कुरा जुनी जुनी भरी सगर्वले सबै कथा सुनाउला उसै गरी र वेदना बिसाउँदै रमाउला उसै गरी ढले त घाम जुन छैँ माउला उसै गरी र वेदना बिसाउँदै रमाउला उसै गरी धन्यवाद धेरै मिठो गजल सुनाइदिनु भयो अनिलजी एकदम आनन्द आयो आज हामीसँग गजलमा र छन्दमा कविता लेख्न सक्ने एकदमै माहिर कविहरू साथमा हुनुहुन्छ यो बिहानी निकै सुखद भइरहेछ दर्शकवृन्द तपाईहरु भर्खरै मात्रै हेर्न थाल्नु भएको छ भने हामीहरू कविता सुन्ने सुनाउने क्रमको दोस्रो श्रृङ्खलामा छौं र यो श्रृङ्खला अमेरिकाबाट inaplease.com नेपालीdiaspora.com र हाम्रो आवाज अनलाइन टिभीबाट हेर्दै हुन्छ युरोपबाट nepalplus.com र युरोप नेपाली खबर.com त्यसैगरी मध्यपूर्वबाट himalayan.com नेपालबाट sagarmathanews.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा लगायत विभिन्न पोर्टलहरूबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ तपाईहरुले फुर्सदमा पछि पनि ती पोर्टलहरूमा यो प्रस्तुतिहरू हेर्न सक्नुहुनेछ अब आफ्नो प्रस्तुतिका लागि म रविनजीलाई हार्दिक अनुरोध गर्छु रविनजी मेरोमा चाहिँ कहिलेकाहीँ आवाज गइरहेको छ तर सायद मेरो मात्रै होला मैले एउटा छन्दमा भने एउटा गजल भने अब एउटा चाहिँ गद्यमा भन्ने विचार गरे यो कविता अलि पुरानै हो मैले एक दुई ठाउँमा वाचन गरेको छु कविताको शीर्षक छ विद्वान राजा जनकको विद्वत भेलामा अष्टावक्रको आगमन अष्टावक्रको उपहास र अपमान अनि अष्टावक्र भन्छन् शास्त्रास्त्र गर्न विद्वानको भेलामा आए भनेको त सायद रविनजीको मैले पनि उठबस अचेल विद्वान मैले पनि उठबस अचेल रविनजी यसलाई दोहोर्याइदिने कि तपाईको अलिकति आवाज फेरि यसमा भयो सुरुदेखि सुरु गरिदिनुहुन्छ यो कविताको शीर्षक छ विद्वान राजा जनकको विद्वत भेलामा अष्टावक्रको आगमन अष्टावक्रको उपहास र अपमान अनि अष्टावक्र भन्छन् शास्त्रास्त्र गर्न विद्वानको भेलामा आए भनेको त चमारेहरूको भेलामा पो आएछु चमारे भन्ने शब्दलाई यो छालाको काम गर्ने छालालाई मान्यता दिने मात्र भनेर हेरौँ होला यसलाई फेरि जातीयतातिर नलैजाउँ है मैले पनि उठबस अचेल विद्वानसँग गर्न थालेको छु विद्वान हुने पहिलो तर असली चाल चालेको छु साधनाले विद्वान हुने जस्तै विद्वानको साथी पनि विद्वान कहलिएको मैले देखेको छु तसर्थ विद्वान बन्ने द्रुत मार्ग रोजेको छु अब चाँडै विद्वान हुनेमा निश्चिन्त छु पत्रकारको साथी पनि पत्रकार हुन्छ मै जान्ने मै सुन्ने कथा कविता मै मात्र गुन्ने मेरो ज्ञान सर्वज्ञान अरूको ज्ञान अल्प ज्ञान मेरो विद्वानलाई लाग्छ अचेल मलाई पनि त्यस्तै लाग्न थालेको छ सो प्रशंसामा
मन त्यसै रमेको छ, सम्मान पत्रको लोभ बढेको छ, दोसल्लाको न्यानो खोजेको छ। के म विद्वताको एक कदम अगाडि बढेको होइन त? कहिल्यै छैन र अस्तव्यस्तता, अचेल मैले पनि आफूलाई विकास गरेको छु। तन मन र वचनले खुट्टा तान्न सिकेको छु। सधैँ अरूको चियो चर्च गर्न सिकेको छु र सधैँ व्यस्त देखाउन जानेको छु। परनिन्दामा होस् वा खुरापात, मेरो यात्रा जारी छ। मेरो विद्वानले मलाई शब्दजालको कहानी बतायो, चाकरी कलाको गुरु मन्त्र दियो, कथाले कल्पेको धनको थुप्रो पनि देखायो, विद्वतासँगै आउने धन्नाको बाटो पनि देखायो, ठुला भनाउँदा मान्छेसँग बसेको फोटो पनि देखायो। साँच्चै मेरो विद्वान कति बाठो, कति चतुर। अब त मलाई बाध्य नै बनायो, विद्वान हुनुपर्ने कर नै लगायो। अचेल मैले आंशिक सफलता पाएको छु। मैले जानिसकेको छु, अभ्यासले नै मानिस पोख्त हुन्छ। कलाको नाममा मानवतामा लागेको ढुसीमा विद्वान खुसी हुनुपर्ने रहेछ। कलाको नाममा समाजमा फैलिएको कला र मानवता साथी होइनन्। भोको पेट सत्य हुँदै होइन, नाङ्गो शरीर अपराध हो। यस्ता तत्त्वज्ञान विद्वानहरूको सङ्गतमा मैले सिकिसके। अब मलाई विद्वानको कुर्सी छुट्याउनु पर्छ, पुरस्कार दिनुपर्छ, किनभने छोटो समयमा नै मेरो सफलता ऐतिहासिक छ। यो विद्वताको वधशालामा म पनि विद्वान हो। जनक सभाको भड्केको विद्वान आत्मा म भित्र पनि डुक्रिरहेको देख्छु। म कवि हुँ, म कला साधक, म चित्र हुँ, म चित्रकार हुँ, म कला साधक। अब म विद्वान पुकारिनुपर्छ, किनभने मेरो मुखौटो विद्वानको छ, मेरो मुखौटो विद्वानको छ। धन्यवाद। अलि लामै भने। धन्यवाद रविनजी। दर्शकवृन्द, रविनजीको इन्टरनेटमा केही प्रब्लम आएर बिचमा कता छुटे जस्तो लागेको छ, हामीलाई माफ गरिदिनु होला। अब हामी यति बेला कविता सुन्ने सुनाउने श्रृङ्खलाको लगभग अन्तमा छौँ। अब हामीसँग केवल 2वटा कविता मात्रै छन्। अब आफ्नो प्रस्तुतिका लागि म फ्रान्स जान चाहन्छु। आज हामीसँग क्यानाडाबाट 3 जना कविहरू हुनुहुन्छ भने फ्रान्सबाट 1 जना हुनुहुन्छ। क्यानाडाबाट आज हामीसँग अनिल थापाजी, कुसुम ग्यावालीजी र रविन थपलिया हुनुहुन्छ। फ्रान्सबाट अनुराधा पौडेल हुनुहुन्छ। अनुराधाजी, आफ्नो प्रस्तुति दिनका लागि। हजुर, धन्यवाद। यो हाम्रो जीवन चाहिँ हरेक दिन जीवन चाहिँ सिकिराखिएको हुँदो रहेछ। मलाई चाहिँ कति दिन सिक्ने होला यो भगवान। आज पनि सिक्यो, भोलि पनि सिक्यो, ननस्टप हुने भएर एक दिन जस्तो मनमा आयो। यो कता कता छन्द मिलेको जस्तो पनि छ, कता कता नमिलेको जस्तो पनि छ। अब छन्दमा कविता लेख्नु भने रविनजी र अनिलजीलाई अलिक बेसी थाहा होला, तर मैले प्रयास चाहिँ गरेको छु। म मेरो कविताको शीर्षक छ कति होला जिन्दगीमा सिक्न बाँकी अझ। म वाचन गर्न गइरहेको छु। कति होला जिन्दगीमा सिक्न बाँकी अझै, कति होला सङ्घर्षमा रम्न बाँकी अझै, कति होलान् विश्वासका सीमाहरू अझै, कति होलान् दोधारका धर्काहरू अझै। जीवन बडो अनौठो छ बाटो कोर्दा कोर्दै, जाने रहेछ आउने बिना दायाँ बायाँ गर्दै। जीवन बडो अनौठो छ बाटो कोर्दा कोर्दै, जाने बिना आउने रहेछ दायाँ बायाँ गर्दै। यता हेऱ्यो फिस्सा हाँस्यो, उता हेऱ्यो आँसु, कुनै थिए छिछि लाग्ने, कुनै छाती टाँसु। कहिले देख्यो खुनी मुख, कहिले भेट्यो झुठ, कहिले भेट्यो 2 चुरे, कहिले देख्यो लुट। कति होलान् झुटका भारी फाड्नु पर्ने अझै, आशा लाग्दा किरण छन् कि भनी खोज्नु कतै। कति होलान् झुटका भारी भाड्नु पर्ने अझै, आशा लाग्दा किरणहरू छन् कि भनी कतै। कहिले हिँड्यो धुलो बाटो, कहिले हिलोमा, कहिले उड्यो कहिले पुज्यो राख्यो सिरैमा, कहिले हेऱ्यो तलतिरै खाल्दै खाल्दा देख्यो,
कहिले हेऱ्यो ढिँडोतिर सिरिङ सिरिङ गर्यो कति होलान् अब कति बाँकी होलान् अब जिन्दगीका भाकाहरू कति बुन्न बाँकी होला अनुभवका चाकाहरू कति बाँकी होलान् अब जिन्दगीका भाकाहरू कति बुन्न बाँकी होला अनुभवका चाकाहरू। यति नै हो। थ्याङ्क यू। धन्यवाद अनुराधा पौडेलजी। अनुराधाजी फ्रान्सबाट हुनुहुन्थ्यो। दर्शकवृन्द, अब हामीसँग एउटा अन्तिम कविता मात्रै छ। कविता सुनाउने क्रमको अन्तिम दोस्रो श्रृङ्खलामा को अन्तिम कविता हामी क्यानाडाबाट कुसुम गेवालीबाट सुन्नेछौँ। बेलासम्म तपाईँहरूले हामीलाई साथ दिइरहनु भएको छ र अब एउटा कविताको लागि साथ दिनु होला। सुरु गरिदिनु होला। हजुर, यो नयाँ घले, इतिहासमा घले राजा हुन्थे दौडेर लिगलिगमा, त्यही हो नयाँ घले, तर अहिलेका नयाँ राजा। बोकेर रुमानी सम्राट सपना, बोकेर रुमानी सम्राट सपना, छिचोल्दै दुःखका उकालीहरू दौडिँदै दौडिँदै आएका छन् काला वा गौँ-गोरा लिगलिगहरूबाट नयाँ घलेहरू उत्तर अमेरिका। दौडिँदै दौडिँदै आएका छन् काला वा गौँ-गोरा लिगलिगहरूबाट नयाँ घलेहरू उत्तर अमेरिका। चमेना गृहको जुठेल्लोमा वा तन्दुरको तातो भट्टीमा फलामे गाडामा तान्दै परिबद्ध बाध्यताको भारी खोजिरहेछन् एउटा चेपेको किनार जहाँबाट सुरुसम्म गर्न सकियोस् एउटा लम्बे ऐतिहासिक दौड। चमेना गृहको जुठेल्लोमा वा तन्दुरको तातो भट्टीमा फलामे गाडामा तान्दै परिबद्ध बाध्यताको भारी खोजिरहेछन् एउटा चेपेको किनार जहाँबाट सुरुसम्म गर्न सकियोस् एउटा लम्बे ऐतिहासिक दौड। पहिचान हराएर माग्दै, हराएको पहिचान माग्दै खुट्टा बजार्ने सडक छैन, हराएको पहिचान माग्दै खुट्टा बजार्ने सडक छैन। छिमेकीको उक्साहटमा लज्जास्पद माग बोकेर थम्क्याउने कुनै राज्य छैन। कामै नगरी तलब पाउनु पर्ने मागमा आन्दोलन गरिदिने कुनै युनियन छैन। घोटिएको चुच्चो नाच छ गोजीमा, त्यो बेच्न पाइने कुनै सरकारी ज्यासल छैन। हिजो दौडिनेहरूको कुनै पदचाप बाँकी छैन। अयोग्य लडाकुहरू जस्तै आफ्नै शिविरमा नयाँ घले पिइरहेको छ मिसाएर मृत सपनाको आसुर सेलको वाइन क्रान्तिका बासी प्यालाहरूमा। हतारिएर निस्कँदा घरबाट बिर्सियो एकपल्ट पात बजाउन पाखामा, हतारिएर निस्कँदा पाखामा बिर्सियो एकपल्ट पात बजाउन पाखामा। सुसेली हाल्न पखेरामा सोल्टिनलाई पर्खिन देउरालीमा गाउँमै छुटे वा चढेर हराए अरब मलेसियाको जहाजमा घलेका पुराना बाङहरू। खुकुरी बिनाको दाब बोकेर युद्धमा निस्केको वीर घले विलक बन्धनमा परेको छ पूर्वी तटको 5 किनारनेर। तिमीले ठिकै गरेछौ, तिमीले ठिकै गरेछौ लेखु राखेर लिखतहरूमा भोलि फर्किनेछ नयाँ घले। तिमीले ठिकै गर्यौ लेखु राखेर लिखतहरूमा भोलि फर्किनेछ नयाँ घले। बोकेर छातीमा अनुभवका गोरा लिगलिगहरू, बोकेर छातीमा अनुभवका गोरा लिगलिगहरू दौडिँदै दौडिँदै आउनेछन् र सिकाउनेछन् नानीहरूलाई कसरी दौडिनु पर्दो रहेछ राजा बन्न गणतन्त्रको खुला मैदानमा। कसरी र सिकाउनेछन् नानीहरूलाई कसरी दौडिनु पर्दो रहेछ राजा बन्न गणतन्त्रको खुला मैदानमा। राम्रो, बहुत राम्रो कविता सुनाइदिनु भयो बहुत राम्रो कुसुमजीले। हामी ब्याकग्राउन्डमा नानी बोलेको हाँसेको पनि सुनिरहेका छौँ। अहिलेको फाइदा भनेको यही हो, कमसेकम हामी सबैले घरमा बसेर आफ्नो सिर्जना पाठ गर्न पाएका छौँ, काखमा नानीहरूलाई खेलाउँदै सिर्जना पाठ गरिरहेका छौँ। यो सुखद पक्ष हो। कतिपय मान्छेहरू नानीहरूलाई टाढा राखेर आफ्नो कविता वाचन गर्न जानुपर्ने स्थिति छैन। घरमा बसेर नानीहरूसँगै खेल्दै खेल्दै कविता भन्नु एकदमै मजाको कुरा हो, खुसीको कुरा हो। म देख्छु सरु गुरागाई आफ्नो नानी लिएरै कविता भनिराख्नु भएको छ। नेपालबाट रञ्जना पौडेल आफ्नो नानी काखमा बोकेर कविता भनिराख्नु भएको छ। त्यसैले आफ्ना नानीहरूलाई काखमा सुमसुम्याउँदै कविता भन्नुको माहौल पनि निकै रमाइलो हुनुपर्छ, न्यानोपन हुनुपर्छ। त्यसैले हामी जो कविता वाचन गर्छौँ नानीहरूलाई टाढा नराखौँ, काखमा राखौँ, काखमा राखेर कविता वाचन गरौँ। हाम्रा ती पनि सिर्जनाका मुहानहरू हुन्। दर्शकहरू, यति बेलासम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कविता सुन्ने सुनाउने श्रृङ्खलाको दोस्रो भाग। हामी यो श्रृङ्खलालाई नियमित रूपमा शनिबार बिहान
10 बजे लिएर आउनेछौँ। अलिकति कहिलेकाहीँ तलमाथि हुनसक्छ, टेक्निकल प्रब्लमहरू पनि हुन सक्छन्। हामी कुसुमजीले भन्नुहुन्छ पलायनपुर, देशभन्दा टाढा बसेको मान्छेलाई उहाँ पलायनपुरमा बसेको भन्नुहुन्छ। हामी पलायनपुरमा छौँ र पलायनपुरमा बसेर पनि आफ्नो भाषा साहित्यलाई केही सकिन्छ भने सपोर्ट गरौँ, कविता सुनाउँ, साहित्य सिर्जना गरौँ। हाम्रो सोच यही मात्रै हो। हामीले गर्न सक्ने धेरै ठुला कुराहरू छैनन्, हामीसँग धेरै ठुला सपनाहरू पनि छैनन्। आफ्नो ठाउँबाट जे गर्न सकिन्छ त्यति मात्रै गरौँ। हामी एकदमै निर्धारित समयभित्र हामीले कार्यक्रम सकेका छौँ। 1 घन्टा चलाउने भनेका थियौँ, ठ्याक्कै 58 मिनट भएको छ। आज हामीसँग सहभागी भइदिनु भयो। अघि पनि मैले भने संसारकै सफा सहर मानिन्छ क्यालगरीलाई। कुसुमजीले मलाई भन्दै हुनुहुन्थ्यो यहाँ आएपछि हामी पनि सुध्रियौँ, त्यही भएर सफा छ भनेर। त्यसै गरी हामी संसारभरि जहाँ सुध्रियौँ, सफा गर्ने बानी बसालौँ, क्यालगरी जस्तै सुन्दर सहर निर्माण गरौँ। त्यसै गरी फ्रान्सबाट अनुराधा पौडेलजी हुनुहुन्थ्यो हामीसँग, त्यसै गरी क्यानाडाबाटै रविन्द्र थपलियाजी हुनुहुन्थ्यो र अनिल थापाजी पनि हुनुहुन्थ्यो। अनिलजी लामो समय टेलिभिजन पत्रकारितामा हुनुहुन्थ्यो। रविन्द्रजीले अघि पनि भन्नुभयो अङ्ग्रेजीमा मास्टर्स गर्नुभएको छ उहाँले, उहाँ पनि साहित्य। त्यसैले आजको यो बिहानी कवितामय भएको छ, एकदमै रमाइलो भएको छ। हामी कार्यक्रमबाट बिटमा गर्न लागिरहेछौँ। जहाँ जाँदै कसैलाई केही भन्नु मन छ? थोरै कुरा मैले भने, हजुरले भन्नुभयो यहाँ यो सफा सहर हो, सफा सहर हो। तेस्रो चोटि यहाँको मेयर जित्ने पनि आप्रवासी हुन्। यहाँका पाकिस्तानी मूलका मेयर छन्, उनले तेस्रो चोटि अहिले जिते चुनाव। भनेको जहाँ गएर जे गरे पनि गर्ने आप्रवासी रहेछ। आप्रवासी त्यो गुलिङबाट काठमाडौँ आउँदा एक खालको आप्रवासन थियो, त्यसपछि यहाँबाट यता आयौँ, त्यो पनि एउटा आप्रवासन हो। जहाँ पुगे पनि गर्छ आप्रवासीले। धन्यवाद कुसुमजी यो जानकारीका लागि पनि। दर्शकवृन्द, अब हामी यो कार्यक्रमलाई यही अन्त्य गर्छौँ। म भरे बेलुका तपाईँहरूसँग इनेप्लिज.com लगायत विभिन्न अनलाइन पोर्टलहरूमा गाई जात्रा कार्यक्रम लिएर लाइभ आउनेछु। त्यो बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।